तपाईहरु आएर चट्ट हेर्न सक्नुहुन्छ फ्यामिली साइड के छ ब्रदर मिल्छ रे ठीक छ हजुर ठीक छ ब्लग बनाउनुहुन्छ हजुर हजुर कुन च्यानल हो मेरो आफ्नै युट्युब च्यानल निश्चल नेपाल भन्ने छ हैन त्यहाँनेरी म विराटनगर अस्ति पनि आएको थिए अनि यो भाटभटेनीको भिडियो गर्दै गइरहेको थिए के अनि त्यो भाटभटेनी माथि चढेर चाहिँ त्यो अग्लो रहेछ माथिबाट देखाइदिन्न भनेर कमेन्ट आयो के धेरै के भएर मिल्छ कि मिल्दैन मिल्दैन होइन हुन्छ रिक्वेस्ट गर्ने हो हैन मिल्दै मिल्दैन यताबाट देखिन्छ हो ओके हस् थ्यांक यू है ल साथीहरु उहाँले धेरै रिक्वेस्ट पछि चाहिँ यहाँबाट पनि देखिन्छ भन्नुभयो त्यो भएर म यता आए ए यहाँबाट पनि हल्का साथीहरु देख्न सक्नुहुन्छ यो चाहिँ विराटनगरको दृश्य हो यो चाहिँ केएल टावरमा चढेर हेरे जतिकै भइराछ फिल्म होला खासै खाली जग्गा रहेन रहेछ यहाँ यताबाट चाहिँ धरानको बाटो यो यता गयो भने हाम्रो जोगमुनी पुगिन्छ है सर हजुर यता जोगमुनी इन्डिया साथीहरु यही हो है भाटभटेनीमा अब तपाईहरुले भन्नुभयो म चढे तपाईहरुले दिएको टास्क पनि पूरा गरे मैले एकदम हामी सरलाई धेरै धेरै धन्यवाद है हजुर ए होइन मैले अघिदेखि यो फिल्मको पनि अब यो छड्के 2 र छक्का 52 लाग्दैछ नि त नेक्स्ट चाहिँ अनि त्यसको पनि मैले गरे एकचोटी म मेरो म आफै गर्छु हुन्छ हुन्छ म एकचोटी सरभित्र पनि देख्छु म एकचोटि सर ल देख्न सक्नुहुन्छ हैन एकदम स्ट्यान्डर्ड पाराको छ हाम्रो विराटनगरको भाटभटेनी तपाईहरु फिल्महरु हेर्न आउँदाखेरि चट्ट यहाँ हैन के पाउँछ यहाँ भन्दिनुस् न के पाउँछ हाम्रो पपकर्न पाउँछ हैन बर्गर स्यान्डविच रोलहरु मोमोहरु सबै पाउँछ पपकर्न कोल्डड्रिङ्कहरु ए फिल्म हेर्न आउँदाखेरि अब भोक लाग्यो भने खाजा खान सबै मिल्यो हैन ए ठीक छ थ्यांक यू है ल साथीहरु तपाईहरु पनि फिल्म अनलाइन पनि टिकट काट्न मिल्छ मैले अघि तपाईहरुलाई भनिहाले अनलाइन गोजी र हाम्रो QFX को एप डाउनलोड गरेर अलि सेवाहरु काट खल्ती गर्नु छ ल साथीहरु है तपाईहरुले भन्नुभयो मैले एकदम भाटभटेनी नि आएर बनाए भिडियो त्यसको लागि अब सबैजनाले च्यानल हेर्दिनु होला सब्स्क्राइब गर्दिनु होला है म तपाईहरुले दिएको टास्क सबै कुरा पूरा गर्नेछु ल हस् सबैजनालाई बाइ बाइ है त ल हस् ल माथि भेट्नुहुन्छ माथि पनि जाऊ हुन्छ ल हाम्रो सरले चाहिँ एकदमै है एकदम मलाई सपोर्ट गरिराख्नु भएको छ यहाँबाट माथिबाट अझ राम्रो देखिन्छ अरे बाहिरको दृश्य हामी ए यहाँबाट झन् दामी रहेछ नि त तलबाट अघि देखिएको QFX लेखेको यहाँ बार रहेछ है होइन ठिक छ यहाँ आइयो होइन यति भयो भइहाल्यो मलाई साथीहरूले अघि अस्तिदेखि भनिरहनु भएको थियो कि म यही बाटो त्यहाँ के अरे ट्राफिक चोक पुगेर आएँ मेरो चाहिँ घर काठमाडौँ हो कि म यता पूर्व आएको थिएँ अनि अझ अझ माथिबाट अझै राम्रो आउँछ भन्दै हुनुहुन्छ है उहाँले ए ल यहाँबाट चाहिँ हाम्रो टप भ्यू रहेछ नि त यो चाहिँ हाम्रो के हो सर यो पावर कन्ट्रोलर हो ए होइन यो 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 चाहिँ यो ए एसी ओहो ल धेरै ठुलो पो रहेछ त विराटनगर त ल एयरपोर्ट चाहिँ कता हो त यता एयरपोर्ट छ हैन उतातिर एयरपोर्ट छ हैन जोगुनी भएन तपाईको ए आम्मा धेरै ठुलो पो रहेछ त है विराटनगर त अब खाली जग्गा त कहीँ पनि रहेन रहेछ ल साथीहरु है तपाईहरुले जे भन्नुहुन्छ म गर्दै जानेछु अब नेक्स्ट तपाईहरुले के भन्नुहुन्छ म त्यही गर्छु है ल अहिलेलाई चाहिँ म अब बिदा लिएँ अर्को भिडियोमा हामी भेट्नुपर्छ ल सरलाई अलि सरलाई सर यहाँ ल बाइ बाइ सबैजनालाई ल बाइ बाइ सबैजनालाई है यतिखेरसम्म च्यानल हेर्दिनु भयो सपोर्ट गर्दिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनाले है भिडियोलाई लाइक गर्दिनु होला शेयर गर्दिनु होला भिडियोलाई सब्स्क्राइब गर्दिनु होला। हस् बाइ बाइ।